विश्वका यी 10 गरिब देशहरू जहाँ 2 छाक खान नपाएर मान्छे मरिरहेका छन्। दर्शकबिन नमस्कार, म शङ्कर भुषाल। तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। दर्शकबिन अहिलेसम्म पनि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। सर्वप्रथम त दर्शकबिन तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो हाम्रो कमेन्ट बक्समा खुलाउन नबिर्सनुहोला। तपाईँले यहाँभन्दा पहिला हाम्रा भिडियोहरू हेरेर अत्यन्तै माया गर्नुभएको छ, हामी अत्यन्तै आभारी छौँ तपाईँको मायाको लागि। दर्शकबिन तपाईँहरूले कहिले हाम्रो नेपाली रुपैयाँको बारेमा जानकारी लिन खोज्नु भएको छ? कहिले सोच्नुभयो हाम्रो देशको पैसा अरू देशहरूको भन्दा किन कम छ? दर्शकबिन यो केही देशहरूमा मात्र यस्तो रहेको छ जहाँ हाम्रो देशको पैसाको मूल्य कम रहेको छ, तर केही यस्ता देशहरू पनि रहेका छन् जहाँ हाम्रो देशको पैसाको मूल्य भन्दा पनि धेरै रहेको छ। हो दर्शकबिन, आज हामीले विश्वका टप 10 वटा गरिब देशहरूको बारेमा चर्चा गर्ने गरी नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। आउनुहोस् ढिलै नगरी आजको भिडियो सुरु गरौँ। नम्बर 10 मा रहेको छ जाम्बिया। यो देशको बारेमा हामीले कुरा गर्यौँ भने यो देश हाम्रो देशभन्दा गरिब देशको सूचीमा पर्ने गर्दछ। यो देश एउटा सामाजिक तथा राजनीतिक स्थिरता भएको देश हो, तर यो देश एउटा गरिब देशको हिसाबले चिन्ने गरिन्छ। यो देशको जनसङ्ख्या 33 लाखको हाराहारीमा रहेको छ। यो देशका प्राकृतिक स्रोत साधनहरू सीमित भएका कारण पनि यो देश गरिब भएको भन्न सकिन्छ। यो देशका मानिसहरूले आफ्नो जीवन चलाउनका लागि सबैले खेतीपाती गर्ने गर्दछन्। यहाँका मानिसहरू धेरैजसो कृषि पेसालाई अँगालेको देख्न सकिन्छ। यो देशका आदि मानिसहरूको घरमा मात्र विद्युतको सुविधा रहेको छ। यो देशका 1/3 मानिसहरू झुपडी अर्थात् छाप्रोमा बस्ने गर्छन्। यो देशका मानिसहरूको औसत आयु 61 वर्ष रहेको छ। यो देशको क्षेत्रफल 10,689 वर्ग किलोमिटर रहेको छ। यो देशको मुद्रालाई दलासी भन्ने गरिन्छ। यो देशको राजधानी बेन्जुल हो भने यो देशको ठूलो सहर सेरेकुण्ड रहेको छ। नम्बर 9 मा रहेको छ सिरिरा लियोनी। दर्शकबिन यो देश पश्चिम अफ्रिकामा पर्ने एउटा सानो देश हो। यो देशको राजधानी फ्रीटाउन हो। यो देशको क्षेत्रफल 71,740 वर्ग किलोमिटर रहेको छ। यहाँको कुल जनसङ्ख्या करिब 8,59,155 रहेको छ। यो देशमा दाहिने साइडबाट गाडीहरू चलाउने गरिन्छ। यहाँका 80% मानिसहरू कृषि पेसामा आबद्ध रहेका छन्। तर यो देश एउटा प्राकृतिक सुन्दरता भएको देश पनि हो। यो देशमा युद्ध पनि चलेको थियो जुन 2002 मा समाप्त भएको थियो, तर यो युद्धको असर आजभोलि पनि परेको देख्न सकिन्छ। यो युद्धको कारण यहाँका धेरै प्राकृतिक र ठूला योजनाहरू नष्ट भएका थिए। यो देश भ्रष्टाचारीको देशको रूपमा पनि अगाडि आउने गर्छ। यो देशमा कुपोषणका बालबच्चाहरू पनि रहेका छन्। यहाँ मातृशिशु मृत्यु दर पनि बढिरहेको छ। यो देशमा बसोबास गर्ने मानिसहरूको औसत आयु 52 वर्ष मात्र रहेको छ। यो देश अहिले बिस्तारै आफूलाई विकासको गतिमा ल्याउने कोसिस गरिरहेको छ। नम्बर 8 मा रहेको छ मेडागास्कर। दर्शकबिन यो देश पूर्वी अफ्रिकामा पर्ने गर्दछ। यो देश गरिब देशहरूको सूचीमा पर्ने एउटा सानो देश हो। यो देशको कुल क्षेत्रफल 5,87,140 वर्ग किलोमिटर रहेको छ। यहाँको जनसङ्ख्या करिब 2,84,27,328 रहेको छ। यो देश एउटा आइसल्यान्डको रूपमा पनि चिन्ने गरिन्छ। यो देशलाई पहिले फ्रान्सले अधिकार जमाएको थियो भने 1960 मा यो देशले फ्रान्सबाट मुक्ति पाएको थियो। त्यसपछि यो देशको सामाजिक र राजनैतिक अस्थिरता रह्यो, त्यसकारण पनि यो देशको आर्थिक अवस्था कमजोर भएको हो। यो देशमा आजभोलि पर्यटकहरू पनि घुम्न आउन थालेका छन्, तर अहिलेसम्म यो देशले पर्यटन तथा उद्योगको विकास भने गर्न सकेको छैन। यो देशका मानिसहरू गरिबीका कारण धेरै बिरामीहरू पनि रहेका छन्, जसमा 40% भन्दा बढी मानिस कुपोषणको शिकार बन्न पुगेका छन्। यो देशका मानिसको औसत आयु 66 वर्ष रहेको छ। नम्बर 7 मा रहेको छ मोजाम्बिक। यो देश उत्तरी अफ्रिकामा पर्ने एउटा गरिब देश हो। यो देशको क्षेत्रफल 8,01,590 वर्ग किलोमिटर रहेको छ। यहाँको जनसङ्ख्या लगभग 3,66,684 रहेको छ। यो देशमा पनि बायाँ साइडबाट गाडीहरू चलाउने गरिन्छ। यो देशको राजधानी म्यापुटो हो। यो यहाँ सबैभन्दा ठूलो सहर पनि हो। यो देशमा 16 वर्षसम्म आफू स्वतन्त्र हुनका लागि युद्ध चलेको थियो। यो देशको प्राकृतिक ग्यासको उत्खनन पछाडि चाहिँ हल्का यो देशले आर्थिक पाटोमा सुधार ल्याउँदै आएको छ। यो देशमा पनि स्वास्थ्य अवस्था नाजुक रहेको छ। यो देशका 15 देखि 49 बीचका महिला पुरुषहरू करिब 13% मानिसहरू HIV जस्तो यौनजन्य रोगको शिकार बनिरहेका छन्। यो देशमा बसोबास गर्ने मानिसको औसत आयु 60 वर्ष रहेको छ। नम्बर 6 मा रहेको छ लाइबेरिया।
दर्शकवृन्द, यो देश पहिले अमेरिकाको दासको रूपमा रहेको थियो। यो देशको आर्थिक स्थिति पहिले राम्रो अथवा सबल थियो। जब 1990 मा भएको युद्धका कारण 2,50,000 भन्दा बढी मानिसहरूको मृत्यु भयो। त्यस पछाडि हजारौं मानिसहरू घरबारविहीन भए। यो देशको सीमित आर्थिक विकासका कारण पनि यो देश गरिबीको रेखामुनि पुगेको देश हो। यो देशको राजधानी मोन्रोभिया रहेको छ। यो देशको कुल क्षेत्रफल 1,11,369 वर्ग किलोमिटर रहेको छ। यहाँको जनसङ्ख्याको कुरा गर्ने हो भने लगभग 5,73,296 रहेको छ। यो देशको मुद्रालाई लाइबेरियन डलर भन्ने गरिन्छ। यो देशमा दाहिनेतिरबाट गाडीहरू चलाउने गरिन्छ। यो देशको सरकार भ्रष्टाचारीको देशमा पनि गर्ने गरिन्छ। यो देशको सरकारले शिक्षा तथा स्वास्थ्यका लागि कुनै पनि योजना बनाएर अगाडि बढेको छैन। यो देशका मानिसहरूको औसत आयु 63 वर्ष रहेको छ। नम्बर 5 मा रहेको छ मालवी। यो संसारको सबैभन्दा गरिब देशमध्ये एउटा देश हो। यो देश उत्तर पूर्वी अफ्रिकामा पर्ने गर्दछ। यो देशको राजधानी लिलोङ्गै हो। यो देश एउटा भूपरिवेष्टित राष्ट्र पनि हो। यो देशको कुल क्षेत्रफल 1,18,484 वर्ग किलोमिटर रहेको छ। यहाँको कुल जनसङ्ख्या करिब 1,91,29,952 रहेको छ। यो देशका मानिसहरूको आर्थिक आधार कृषि पेशा नै हो। यो देशमा पनि HIV को समस्या धेरै रहेको छ। यो देशमा एउटा BBC को रिपोर्ट अनुसार 10 लाख भन्दा बढी बच्चाहरू HIV को कारण अनाथ भएका छन्। यो देशको औसत आयु 63.7 वर्ष रहेको छ। नम्बर 4 मा रहेको छ नाइगी। यो देश पश्चिमी अफ्रिकामा पर्ने एउटा गरिब देश हो। यो देश पनि भूपरिवेष्टित राष्ट्र हो। यो देशको कुल क्षेत्रफल 12,67,000 वर्ग किलोमिटर रहेको छ। यो देशको राजधानी नाइमे हो, जुन यो देशको सहर पनि रहेको छ। यहाँको कुल जनसङ्ख्या करिब 2,41,12,753 रहेको छ। यो देशको मुद्रालाई वेस्ट अफ्रिकन CFA फ्रान्स भन्ने गरिन्छ। यो देशमा राइट साइडबाट गाडीहरू चलाउने गरिन्छ। यो देशमा पहिले फ्रान्सले अधिकार जमाए पनि पछि स्वतन्त्र देशको रूपमा घोषणा भएको थियो। स्वतन्त्र भएपछि यो देशको राजनीतिक स्थिरताको कारण विकासले गति नलिँदा यो देश गरिबीको सूचीमा परेको हो। यो देशका मानिसहरू पनि कृषि पेशालाई जीवन जिउने आधार बनाइरहेका छन्। यो देशको औसत आयु 60 वर्ष रहेको छ। यो देशमा प्राकृतिक स्रोतको राम्रो सुविधा छ। यो देशमा सुनको उत्खनन पनि सुरु भएको छ। नम्बर 3 मा रहेको छ डेमोक्रेटिक रिपब्लिक अफ द कङ्गो, DRC। यो देश एउटा प्राकृतिक स्रोत साधनले भरिएको देश हो, जहाँ हिरा, सुन, तामा प्रशस्त पाइन्छ। यो प्राकृतिक स्रोत साधनको उपयोग गर्नुको सट्टा यो देशमा गृहयुद्ध भइरहेको हुन्छ। यसकारण पनि यो देशको आर्थिक अवस्था माथि उठ्न सकेको छैन। युद्धमा यहाँका 60 लाख भन्दा बढी मानिसले आफ्नो ज्यान दिइसकेका छन्। यो देशका 80% मानिसहरूसँग बिजुलीको सुविधा समेत छैन। यो देशमा शिशु मृत्यु दर पनि बढिरहेको छ। यो देश सेन्ट्रल अफ्रिकामा पर्ने एउटा गरिब देश हो। यसको कुल क्षेत्रफल 23,45,409 वर्ग किलोमिटर रहेको छ। यहाँको कुल जनसङ्ख्या 10,50,44,646 रहेको छ। यो देशमा बसोबास गर्ने मानिसहरूको औसत आयु 60 वर्ष रहेको छ। नम्बर 2 मा रहेको छ बुरुन्डी। यो देशको राजधानी गिट्रिगा हो। यो देशको ठूलो सहर बुजुम्बुरा रहेको छ। यो देश गरिब देशहरूको सूचीमा पर्ने एउटा सानो देश हो। यो देशको कुल क्षेत्रफल 27,834 वर्ग किलोमिटर रहेको छ। यहाँको कुल जनसङ्ख्या करिब 1,18,65,821 रहेको छ। यो देशमा गृहयुद्ध भइरहने हुँदा यो देशले विकास गर्न सकेको छैन। यो देशको सरकार भ्रष्टाचारको सूचीमा पनि पर्ने गर्छ। यो देशका 87% मानिसहरू गाउँमा र 13% मानिसहरू शहरमा बसोबास गर्ने गर्छन्। यो देशमा जम्मा 10% मानिसले मात्र विद्युतको उपयोग गर्न पाएका छन्। यो देशमा मातृ शिशु मृत्यु दर पनि बढिरहेको छ। यो देशका मानिसको औसत आयु 60 वर्षभन्दा पनि कम रहेको छ। नम्बर 1 मा रहेको छ सेन्ट्रल अफ्रिकन रिपब्लिक, CAR। यो देश सेन्ट्रल अफ्रिकामा पर्ने एउटा भूपरिवेष्टित राष्ट्र हो। यो देश संसारकै गरिब देश मध्ये उच्च स्थानमा आउने गर्छ। यो देशको राजधानी बङ्गुई हो। यो देशको कुल क्षेत्रफल 6,22,984 वर्ग किलोमिटर रहेको छ। यहाँको कुल जनसङ्ख्या लगभग 46,66,368 रहेको छ। यो देशमा प्राकृतिक स्रोत साधनहरू तेल, सुन, हिरा, तामा लगायत अन्य स्रोत साधनहरू हुँदा पनि यो देश युद्धका कारण गरिब भएको छ। यो देशमा युद्धकै कारण देशले विकासको गति लिन सकेन। यो देशमा लगभग 70% मानिसहरू गाउँमा बसोबास गर्ने गर्छन्। यो देशमा 60% भन्दा बढी मानिसहरू कुपोषणको शिकार बनेका छन्। यो देशमा मातृ शिशु मृत्यु दर पनि उच्च रहेको भन्ने गरिन्छ। यो देशका मानिसहरूको औसत आयु करिब 53 वर्ष रहेको छ।
तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। यस्तै नयाँ अनि रोचक भिडियो हेर्नको लागि तपाईले कमेन्टमा आफ्नो मनमा लागेका अथवा तपाईले आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भुसाललाई धन्यवाद दिँदै म शङ्कर भुसाल पनि बिदा हुन्छु। नमस्कार।